नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका नेता अनि पूर्व मन्त्री दीपक खड्का। नेपाली कांग्रेसको 14औं महाधिवेशन यतिखेर नजिकै गइरहेको अवस्थामा सभापतिहरूको आकांक्षीका बैठकहरू पनि बाक्लो रूपमा बढ्दै गइरहेको छ। एकातर्फ संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको र त्यसको छिनोफानो हुन खोजिरहँदाखेरि र सँगसँगै नेपाली कांग्रेसकै नेता शेरबहादुर देउवा प्रधानमन्त्रीको दाबी सहित सर्वोच्च अदालतबाट प्रधानमन्त्री नियुक्त हुनुपर्छ भन्ने आशय सहितको रिट यतिखेर सर्वोच्च अदालतमा रहेको छ। यो सँगसँगै अहिले नेपाली कांग्रेसले लोकतन्त्रको हिमायती भनेर दाबी प्रस्तुत गरिरहँदाखेरि नेपाली कांग्रेसले विगतका कमजोरीहरूलाई सच्याउँदै अबको चुनावमा जाने अथवा आफै नेतृत्व गरेर चुनाव लड्ने यो दुईवटा कोण नेपाली कांग्रेसमा देखा परिरहेको छ। आजको कार्यक्रममा हामी नेपाली कांग्रेसको आगामी रणनीति र पछिल्लो राजनीतिक अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। अनुसार कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। नेपाली कांग्रेसमा दुईवटा विषय अहिले प्रमुख मुद्दा बनेको छ। हजुर। एउटा विपक्षी गठबन्धनबाट प्रधानमन्त्रीको नेतृत्व लिने, चुनाव गराउने कि नगराउने, संसद पुनर्स्थापना हुने कि नहुने, हैन, र सँगसँगै महाधिवेशन पनि नजिकै छ। यो विषय अहिले नेपाली कांग्रेसले कसरी हेरिरहेको छ? धन्यवाद नयनजी। पहिलो कुरा त तपाईको सरकारका विषयमा, संसदका विषयमा जुन प्रश्न यहाँले राख्नुभयो, नेपाली कांग्रेस के चाहन्छ भने आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी, विगतको लामो अनुभवका कारण संसद 5 वर्ष चल्नु पर्दछ। 5 वर्ष पछाडि हामी प्रक्रियागत निर्वाचन हुने व्यवस्था छ। त्यसै कुराको सेरोफेरोमा अहिले सरकारले गरेका गतिविधि, संविधान उल्लङ्घन, नियम कानुन ऐनलाई नमान्ने, आफूलाई जे मन लाग्यो त्यही ढङ्गले सरकार सञ्चालन गर्ने नेतृत्वले मुलुकलाई निकास दिँदैन र यो परिवर्तन हुन जरुरी छ, हुनुपर्दछ। हामीसँग सानो सङ्ख्या थियो, झन्डै 2/3 भन्नुहोस् बहुमत, प्रचण्ड बहुमत भने पनि हुन्छ, ल्याएको नेकपा आफैमा सरकारमा बस्ने व्यक्तित्वहरूको कारण होला या उहाँहरू बीचका नेताहरूको बीचको विवादले होला, छिया हुन पुग्यो। दुर्भाग्य भन्नुपर्छ यो देशको। भनेको यो छियाले नेपाली कांग्रेसलाई अब बलियो बनाउन खोजिरहेछ कि? त्यो अर्को पाटो हो। तर त्योभन्दा पनि मुलुकमा जनताको जुन अपेक्षा थियो, अपेक्षामाथि, आशामाथि, भरोसामाथि प्रहार गरियो। भनेको एउटा पार्टीले गल्ती गर्दा त अर्को पार्टीलाई स्वाभाविक रूपमा फाइदा हुने नै भयो। यसमा चाहिँ तपाईहरु ताली बजाइरहनु भएको छ नि त। पार्टीको कुरा गर्दै गर्दा मुलुकको कुरा बिर्सिनु हुँदैन, जनताका कुराहरू बिर्सिनु हुँदैन। स्वाभाविक रूपले नेपाली कांग्रेसलाई अहिले फाइदा पुगेको होला। हजुर। मत लिन जाँदाखेरि फाइदा हुन्छ होला। भनेको त्यो कांग्रेसलाई, पार्टीलाई फाइदा छ कि कांग्रेसको नेतृत्वका केही व्यक्तिहरूलाई फाइदा छ कि? पार्टीलाई नै समग्र भन्नुहोस्, तर त्यो भन्दा पनि जनतालाई कति फाइदा छ, मुलुकलाई कति फाइदा हो। हामीले चाहिँ अस्थिर राजनीतिक अवस्थाका कारण सरकार सञ्चालनमा अस्थिरता भयो, देशमा जनताले चाहे जस्तो विकास निर्माण गर्न सकिएन, उन्नति प्रगति गर्न सकिएन। अब सबै खालका राजनीतिक परिवर्तनहरू भइसके, जनताहरू आफै मालिक भइसके। अब निर्वाध रूपमा चाहिँ सरकार सञ्चालन गरेर पक्ष प्रतिपक्ष भन्ने जुन संसदीय व्यवस्थाको अवधारणा छ, त्यस अनुसार मुलुकलाई सबल, जनताहरूलाई सक्षम बनाएर समृद्ध हासिल गर्ने भन्ने जुन एउटा लक्ष्य थियो, त्यो लक्ष्यका विश्वासका साथ दुईटा पार्टी मिलिसकेपछि, दोस्रो र तेस्रो पार्टीहरू मिलिसकेपछि यिनीहरूले मत बढी ल्याउँछन्, यिनीहरूलाई काम गर्ने मौका पनि दिउँ भनेर जुन जनताले मत दिएको थियो, त्यो अभिमतको अपमान भएको छ। सरकारले भ्रष्टाचारमा रमायो, सरकार आफ्ना आसेपासेलाई मात्रै प्रोत्साहन गर्न तल्लीन रह्यो र सरकारले संविधान मानेन, ऐन मानेन, कानुन मानेन, विधान मानेन र यस्तो गतिविधिबाट सञ्चालन हुनु पर्यो।
काङ्ग्रेस निरीह बनिरह्यो। सानो सङ्ख्यामा बसेको काङ्ग्रेस यहाँले जुन संसदमा जति आवाज उठाए पनि अर्को पार्टीलाई आवाज तपाईँले चाहिँ आरोप लाउनु भएको छ नि हैन, चोराउन देखाउनु भएको छ, चोराउनाले फेरि अर्को मैले भने नि हामीले राजनीतिक अस्थिरतालाई स्थिर राजनीतिकमा परिणत गर्दै गर्दा र जनताहरू अब मालिक भए है, राजतन्त्र समाप्त भयो, पञ्चायत व्यवस्था समाप्त भयो, राणाहरू समाप्त भए, जङ्गलमा रहेका माओवादीहरू द्वन्द्वमा रमाएका माओवादीहरूलाई यो मेन स्ट्रिममा ल्यायौँ, संसदीय व्यवस्थाभित्र प्रवेश गरायौँ। अब राजनीतिक मुद्दा छैनन्, अब हामीसँग आर्थिक मुद्दा मात्रै छन्, त्यतातिर लाग्नुपर्छ भनेर संविधान निर्माण भइसकेपछि यो संविधानले सबै जात जाति वर्गहरूलाई प्रशस्त अधिकार पनि दियो। नमिलेका कुराहरू केही छन् त्यसलाई संशोधन गर्दै मिलाउँदै लैजाउँ, संविधानलाई बलियो बनाऊँ, मुलुकलाई बलियो बनाऊँ र व्यवस्थालाई बलियो बनाऊँ र जनताको अपेक्षालाई पुरा गरौँ भनेर जसरी हिँड्नुपर्ने थियो त्यसमाथि यो सरकारका कारण, यो सरकारको दम्मको कारण त्यो चाहिँ हुन पाएन भनेको स्वाभाविक रूपले। अहिले चाहिँ दिपकजी हजुर संविधान बलियो बनाउने, लोकतन्त्रलाई स्वाभाविक रूपले जनतालाई अधिकार प्रदान गर्ने यी कुराहरू चाहिँ फगत कुराहरू भए हैन, भनेको त्यो चाहिँ सरकारकै कारणले मात्रै भयो कि विपक्षीहरूमा पनि त्यसमा विशुद्ध सरकारका कारणले भयो। किनभने उहाँहरूले नै हो झन्डै चाहिँ प्रचण्ड बहुमत ल्याएको सरकारले यी कुराहरू गर्ने र उहाँहरूले गल्ती गरेका कुराहरूमा विपक्षी हामी संसदभित्र विपक्षी दलहरू मध्येको ठुलो दल भएका नाताले उहाँहरूलाई गजगच्याउने, क्वेसन गर्ने, यसो गर्नुहोस् भन्ने, यो ट्र्याकमा हिँड्नुहोस्, तपाईँ गलत हुनुहुन्छ, तपाईँहरू क्रियाकलाप गलत भए भनेर भन्दै गर्दाखेरि उहाँहरूले त्यो कुरालाई कानमा तेल हालेर बस्नुभयो। नेपाली कांग्रेसलाई चाहिँ अहिले त प्रतिपक्षमा बस्नु पर्दाखेरिको असहज बिल्कुल छैन। त्यो तपाईँले यसरी पनि बुझ्नुभयो, यसरी पनि बुझ्नुभयो हुन्छ। नेपाली कांग्रेस पटक पटक पक्षमा बसेको छ, पटक पटक प्रतिपक्षमा बसेको छ। नेपाली कांग्रेसले थुप्रै निर्वाचनहरू आफ्नो सरकारमा रहेर निर्वाचन गरेका छ। आफू निर्वाचन गराउँदै गर्दा पनि आफ्नो पार्टी सानो भएर हार्दै गर्दा पनि निष्पक्ष ढङ्गले निर्वाचन गरेको यो पार्टी हो र यो पार्टी व्यवस्थाको हिमायती हो र जनतालाई सर्वोपरि मान्ने पार्टी भएका नाताले उसले संसदभित्र आफ्ना जिम्मेवार गतिविधि प्रस्तुत गर्दै गर्दा पनि यो सरकारले नसुनेको, अहिले भाग्यवश नेपाली जनताहरूको भाग्यवश भन्छु, पार्टीहरूको बिचमा उहाँहरू सरकार सञ्चालन गर्ने पार्टीहरूको बिच विवाद आयो। अब भ्रष्टाचारलाई चाहिँ प्रशय दिने कुरा कम हुन थाल्यो र यसै बिचमा संविधान उल्लङ्घन गरेर जुन गतिविधि भयो, निर्वाचन घोषणा गर्ने कुरा भयो, संसद मार्ने कुरा भयो, त्यो गर्नु हुँदैन। भनेको निर्वाचन घोषणाले नेपाली कांग्रेसलाई खुसी तुल्याएको छैन। मैले अघि नै तपाईँलाई के कुरामा चाहिँ जोड दिएँ भने नेपाली कांग्रेसलाई मात्र हेर्ने हो भने पक्का नेपाली कांग्रेस खुसी छ। किनभने हामी निर्वाचनमा गयौँ भने कम्युनिस्टको यो अवस्था भएका कारणले सिटका हिसाबमा नेपाली कांग्रेस पक्कै पनि ठुलो सङ्ख्यामा निर्वाचित हुन्छ, यसमा दुई मत छैन। खुसी हुने कुरालाई हामी के भनिराखेका छौँ भने यो 5 वर्ष पछाडि निर्वाचन मिति यसै छँदैछ, आवधिक निर्वाचनसम्म कुरौँ, पर्खौँ र यो छिटो छिटो निर्वाचन गर्दाखेरि जनतालाई आघात पुग्छ। अहिले कोभिडमा पनि छौँ, अर्को मार पर्छ र यो यस्तो कार्यले चाहिँ देशको ठुलो धनराशि खर्च हुने, जनतालाई हामीले भ्याक्सिन दिन सकेका छैन, कोभिडमा चाहिँ यत्रो महामारी लकडाउन गरेर घरमा थुन्नु परेको छ। अब हामी कता निर्वाचनमा जाने र हामीलाई निर्वाचनमा नहुने समय पनि होइन। यो प्रधानमन्त्रीले भन्नुभयो नि, सुन्नुभयो होला नि तपाईँले होइन, निर्वाचन अगाडि प्रत्येक नागरिकलाई खोप दिने उहाँले घोषणा गरेको निर्वाचनको भोट हाल्ने बेलामा उहाँले घोषणा पहिलो संविधान सभालाई चाहिँ विघटन गरेर संसदलाई विघटन गरेर उहाँले निर्वाचन घोषणा गरेर मिति सक्यो। कति खोप हान्नुभयो एकचोटि सोधेर आउनु होला, सरकारमै हुनुहुन्छ। त्यस अगाडि त कति खोप हान्नुभयो त्यो उहाँलाई थाहा थियो नि त्यतिखेर पनि कोभिड थियो भनेर। त्यतिखेर कोभिड भइरहँदाखेरि जनतालाई चाहिँ निर्वाचनमा हुमाउनका लागि खोप हान्नुपर्छ भन्ने कुरा त्यतिखेर पनि थाहा थियो नि। कति खोप हान्नुभयो एकचोटि सोध्नु होला। त्यतिखेर त खोप उपलब्ध हुनु पर्यो। फर्स्ट खोप अहिले पनि कहाँ उहाँको फ्याक्ट्री छ खोपको? होइन, उहाँले त ल्याउने बाचा गर्नुभएको छ। प्रधानमन्त्री जस्तो बाचा त उहाँहरूले धेरैवटा बाचा गरिसक्नुभयो। संविधान जसले संविधान मान्दैन, जसले कानुन मान्दैन, जसले व्यवस्था मान्दैन, जसले व्यवस्था मान्दैन, यस्ता व्यक्तित्वको चर्चा गरेर के फाइदा छ?
जनताले आहतभन्दा राहत कहीँ महसुसै गरेका छैन आजको दिनमा भने यस्तो महान व्यक्तित्वको चर्चा गरेर के गर्नुहुन्छ तपाईँ? के तानाशाह बनाउन चाहनुहुन्छ? त्यसलाई मुलुकलाई एकतन्त्रीय शासन व्यवस्थामा 2-5 जना मुठ्ठीभर व्यक्तिले चलाएर शासन पद्धति चलोस्, जनता जहाँसुकै होस् भन्न चाहनुहुन्छ र तपाईँ पक्कै चाहनुहुन्न। त्यसो भएका कारणले उहाँ जस्तो महान व्यक्तित्वको चर्चा धेरै गर्न आवश्यक छैन र उहाँको विस्थापितको कुनै बाटो पनि छैन। भनेको अहिलेको अवस्थामा चाहिँ सरकारले जुन काम गरिरहेछ त्यो चाहिँ सही कङ्ग्रेसलाई छैन, सही नेपाली जनतालाई छैन। कङ्ग्रेसलाई होइन, स्वयं उहाँका पार्टीका शीर्ष तहमा रहेका, पटक पटक प्रधानमन्त्री भएका, पटक पटक मान्य भएका र व्यवस्थाप्रति माया भएका मान्छेहरूलाई त रहेन भनेपछि विपक्षीलाई रहने त झन् सम्भावनै रहेन। उहाँहरू त फेरि मिल्न खोजिरहनु भएको छ। त्यो भोलिका दिनमा हेर्दै जानु होला नि त। भनेको अब चाहिँ नेपाली कङ्ग्रेस भनेको चाहिँ अब सर्वोच्च अदालतबाट प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्नको लागि लालायत पार्टी हो। प्रतिपक्षको एउटा चाहिँ पर्खाइ पनि धर्म पनि के हो भने सरकार सञ्चालन गर्न सरकारमा बसेका मान्छेहरूले दलले सकेनन् भने स्वाभाविक रूपमा प्रतिपक्षको त्यसमा प्रथम प्रतिपक्षको दाबी हुन्छ। त्यो दाबी अनुरूप सबै सांसदहरूले मानेको अवस्था हो। त्यसकारणले नेपाली काङ्ग्रेसले त्यो जिम्मेवारीबाट भाग्न हुँदैन, हट्न हुँदैन र यो दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा हो। भनेको अहिले त 2074 को सन्देश त नेपाली कङ्ग्रेसलाई पूर्ण प्रतिपक्षमा बस्ने सन्देश नै दिएको थियो होइन? सँगसँगै यो पनि भने होइन तिमी प्रतिपक्षबाट यताउता गर्नै पाउँदैनौ भनेर भोट हाले होइन। तिमीले सरकारको निगरानी गर, तिमीले सरकारको निगरानी गर्दा गर्दा सरकारले सञ्चालन गर्न सकेन, सरकारले जनताको इच्छा अनुसार काम भएन, संविधान त काम भएन र सरकारले चाहिँ सबल ढङ्गले काम गर्न सकेन भने दायित्व बोध गर्नुपर्छ, दायित्व ग्रहण गर्नुपर्छ भनेर पनि भने हो। सँगसँगै प्रतिपक्षको काम कर्तव्य अधिकार पनि त्यो हो। भनेको नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो आइपरेको अवस्थामा उसले नेतृत्व लिन चाहेको हो। उसो भए जिम्मेवार नेपाली काङ्ग्रेसले त्यहाँबाट भाग्ने कुरा आउन्न र यो सहज रूपमा चाहिँ यसलाई स्वीकार्नु पर्दछ, यो नै दायित्व हो। भनेको तपाईँको आशय चाहिँ के हो त? अब नेपालको राजनीतिमा चाहिँ संसद चाहिँ काम छैन, अब सर्वोच्च अदालतले नै प्रधानमन्त्री चयन गरेर एउटा नेतृत्व होइन। यसमा फेरि अर्को गलत व्याख्या गर्नु हुँदैन। हामी यस व्यवस्था त्यो दाबी त तपाईँहरूले प्रस्तुत गर्नु मलाई प्रधानमन्त्री बनाइदिनु सर्वोच्चमा यहाँले यसलाई चाहिँ बिचमा कुरा राखेर यो पूर्ण रहँदैन। हजुर, किनभने हामी संसदीय व्यवस्थाभित्र छौँ, बहुदलभित्र छौँ। हामी चाहिँ यो व्यवस्थामा शक्ति पृथकीकरणको लाई विश्वास गर्छौँ र शक्ति पृथकीकरणमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। त कार्यपालिकाहरूले सञ्चालन गर्नेहरूले व्यवस्थापिकालाई अपदस्थ गरेपछि, हत्या गरेपछि, मारेपछि के हुन्छ त भन्दा त्यसका थुप्रै पाटोहरू छन्। राष्ट्रपतिका कुरा होलान्, प्रधानमन्त्रीका कुरा होलान्, संसदका कुराहरू होलान्। ती निकायहरूले गर्नुपर्ने काम नगरिसकेपछि यसलाई सही ढङ्गले अगाडि बढाउन यी तीनटै अङ्गहरू चाहिँ स्वतन्त्र हुने भएका कारणले र न्यायपालिकाको प्रमुख काम पनि संविधान ठिक ढङ्गले चल्यो कि चलेन, संविधान त कार्यान्वयन भयो कि भएन, कानुनहरू ठिक ढङ्गले चलेका छन् कि छैन, शासन पद्धति ठिक ढङ्गले चल्यो कि चलेन, कार्यपालिकाले ठिक ढङ्गले काम गरेका छ कि छैन, या व्यवस्थापिकाले ठिक ढङ्गले काम गरेका छ कि छैन भनेर जज गर्ने, त्यसले हेर्ने, निर्क्युल राख्ने, त्यसको चाहिँ नजिकबाट मूल्याङ्कन गरेर निर्णय दिने काम न्यायपालिकाको भएको र यो ठिक ढङ्गले चलेन, यसले गलत गर्यो भनेपछि अन्य जोसुकै एउटा स्वतन्त्र नागरिकले, सांसदहरूले पनि गुहार्ने ठाउँ भनेको न्यायपालिका नै हो। त्यसै अनुरूप राष्ट्रपति र प्रधानमन्त्रीले ठिक ढङ्गले संविधान त काम नगरेका कारण, संसद भङ्ग गरेका कारण र धारा 76(5) बमोजिम जुन व्यवस्था गरिएको छ, सांसदहरूले अन्तमा पार्टीहरूले सरकार गठन गर्न सकेनन् भने सांसदहरू बिचमा पनि कोही पनि सांसद चाहिँ प्रधानमन्त्री हुने धारा 76 को व्यवस्था थियो। त्यो अनुसार दाबी प्रस्तुत गर्दा पनि त्यसलाई कार्यान्वयन नगरिकन रातारात एकछिनमा नसुतेर, अचम्मको कुरा छ, नसुतेर, यो लोकतन्त्रमाथिको लाजमर्दो कुरा हो। जनताको मालिक भएर बसिरहँदा जनता, नागरिक चाहिँ आज प्रमुख पदमा पुग्यो भन्दा यो अत्यन्तै लाजमर्दो कुरा हो प्रस्तुत गरेर
ध्वस्त अपदस्त गर्ने काम गर्यो, विघटन गर्ने काम तर उहाँहरूले के भन्नु भएको छ त्यस कारणले चाहिँ फेरि पनि अदालत जानु पर्या हो। अदालत गइसकेपछि हामी अदालतको पर्खाइमा छौँ र अदालतले एउटा न्यायपूर्ण निर्णय गर्छ भनेको। त्यो न्यायपूर्ण निर्णय भनेको चाहिँ आफू अनुकूल हुँदा चाहिँ न्याय हुने, प्रतिकूल हुँदा चाहिँ अन्याय हुने हो। त्यसको व्याख्या त त्यहाँ बस्ने। तर पनि कतिपय अवस्थामा न्यायालयले गरेको आदेश र निर्णयहरूलाई होइन, आदेश र निर्णयहरूलाई त त्यही अनुरूपको व्याख्या गर्न थालिएको छ। फागुन 11 मा त्यो निर्णय भयो, त्यसलाई अर्कै थरीले व्याख्या गरे। कार्यपालिका अस्ति मन्त्रीहरूको बर्खास्त भयो, अर्कै थरीले व्याख्या गरे। कार्यपालिकाले संविधानलाई कुल्चिन थाल्यो, व्यवस्थापिका मार्दिन थाल्यो। अब हामीसँग एउटै संस्था छ न्यायपालिका, यसमा विश्वास गर्नुपर्छ। धेरै टिका टिप्पणी गर्नु हुँदैन भन्ने मेरो आग्रह हामी सबैलाई, तपाईँ मार्फत हामी सबैलाई छ। त्यस कारणले उहाँहरूलाई यसलाई जोगाएर पनि राख्नुपर्दछ। केही कुराहरू करेक्सन गर्नु पर्यो भने भोलि संसद हुँदा रहँदा आउँदा त्यतिखेर कुरा गर्न सकिन्छ। अहिले यसरी छरष्ट हुने गरी, विश्वासै नहुने गरी कुरा गर्नुहुन्न। चाहे पक्षमा हामीले माग दाबी गरेको पक्षमा निर्णय गरोस् या विपक्षमा निर्णय गरोस्, त्यसलाई स्वीकार्नुपर्छ। तर पनि हामीले त संसदलाई स्वच्छ राख्न सकेनौँ होइन। अहिले यो चाहिँ सरकार सञ्चालन गर्ने मान्छेहरूमा व्यक्तिगत चरित्रमा भर पर्दो रहेछ, त्यसरी पनि बुझ्नु। तर त्यस्तो गन्जागोल भएको संसदलाई चाहिँ अब किन त्यहाँ चाहिँ राखिरहने, बरु एउटा चाहिँ नयाँ सिराबाट एउटा सहमति अन्तर्गत नै चुनावमा जाँदाखेरि चाहिँ एउटा नयाँ खालको चाहिँ कोर्स स्थापना हुन्छ भने किन नजाने भन्ने सन्दर्भ छ। त्यसको वैधानिक अवैधानिक एउटा पाटो होला। निर्वाचन तर पनि हामीले अहिले संसदमा गन्जागोल जुन अवस्था छ नि, पार्टीभित्र पनि संसद तानातान भन्ने धेरै छैन नि त। तपाईँलाई चाहिँ एउटा विधि विधान बनाइसकिसकेपछि, एउटा संविधानमा उल्लेख गरिसकेपछि त्यो प्रक्रिया पुर्याएर त जानुहोस् न। त्यो त पाइएकै छ नि, त्यसैका लागि त त्यो व्यवस्था गरिया हो नि। प्रक्रिया पुग्नु पर्यो। प्रक्रिया नपुग्दैमा अनुमान गरेर यस्तो हुन्छ भनेर गर्न पाइएन होइन। भोलि म मऱ्यो भने दाह संस्कार गर्ने कुरा त छँदैछ त। म नमर्दै मऱ्यो भने दाह संस्कार गरिदिने, प्रक्रिया पुग्नु पर्यो। त्यस कारण यो प्रक्रिया पुगेको छैन। त्यसो भएका कारणले हामी भनेको यो प्रक्रिया नपुर्याउँदा हामी अहिले नेपाली जनताले ब्याउनु परिरहेको छ होइन। र यो प्रक्रिया पुरा हुँदाखेरि पनि खासै केही तात्विक भिन्नता चाहिँ केही नै पाइएन। नेपाली जनताले जुन एउटा यहाँले अब दाबी प्रस्तुत गर्दाखेरि एउटा विधिसम्मत ढङ्गबाट अगाडि बढ्नुपर्छ, त्यो कानुनी रूपमा चाहिँ त्यसले मैले अघि पनि तपाईँलाई निवेदन गरेँ। यो शीर्षकमा हामीले चर्चा गरिसक्यौँ। अघि मैले के भने हामी आवधिक निर्वाचनको पर्खाइमा छौँ। आवधिक निर्वाचनमा जानुपर्छ। 5 वर्ष पुरा यो पुगेन भने धारा 76 को 5 बमोजिम पनि सरकार गठन भएन भने त्यो अगावै पनि निर्वाचन गर्न सक्ने हाम्रो संविधान त व्यवस्था छ। हामी त्यहाँ पुगेका छैनौँ र त्यस बिचमा हामी मुलुकमा महामारी छ होइन, संसारभरि नै महामारी छ। हामीले खोप लाउन सकेका छैनौँ। हामीसँग खोप उत्पादन गर्ने फ्याक्ट्री छैन, ल्याउनु पर्ने छ। यो सबै दायित्व, यो सबै कर्तव्य, यो सबै काम भने सरकारको हो। त्यो गरौँ पहिले, निर्वाचन आवधिक निर्वाचनसम्म कुरौँ र आवधिक निर्वाचनभन्दा अगाडि नै निर्वाचन गर्दा जुन हुने आर्थिक सामाजिक क्षति छ त्यसलाई रोकौँ र समयमा निर्वाचन गरौँ भन्ने मात्र। निर्वाचनबाट भागौँ, 10 वर्ष 15-20 वर्ष निर्वाचन नगरौँ भन्ने होइन। अब अहिले चाहिँ अहिलेको परिदृश्यले चाहिँ तपाईँले कुन रूपमा चाहिँ यसलाई व्याख्या गर्न चाहनुहुन्छ? जुन एकपछि अर्को घटनाक्रमहरू चाहिँ अब सबै ठाउँ ओगटेको भनेको अहिले सर्वोच्च अदालतमै छ होइन। सबैको ध्यान केन्द्रित चाहिँ सर्वोच्च अदालत नै हो। त्यहाँबाट कस्तो निर्णय आउँछ र के हुन्छ भन्ने पर्खाइमा सबैजना छन्। तर घटनाक्रमले चाहिँ के बताइरहेको तपाईँले अनुमान गरिरहनु भएको छ? तपाईँ चाहिँ सही ट्र्याकमै साँच्चैकै यो देश जाँदैछ कि यसमा त अब बाहिरी हस्तक्षेप, यो हाम्रो चाहिँ अहिले भर्खरै भएको तातो विषयमा चाहिँ प्रवेश पाएको छैन भन्नेहरू पनि छन्। अब तपाईँले सङ्केत गर्न खोजेको कुरा मैले बुझेँ। हजुर। अब बाहिरी हस्तक्षेप यी सबै कुराहरू चाहिँ यसको कारक तत्त्व हामी आफै हौँ होइन। बाहिरी हस्तक्षेप स्वीकार्ने नस्वीकार्ने चाहिँ त्यसलाई ग्रहण गर्ने नगर्ने हाम्रो कुरा हो होइन। त्यसलाई कसरी लिने हुन्छ त मैले भनिहालेँ नि, सरकारमा बस्ने मान्छे बढी जिम्मेवार हुनुपर्छ। जनताप्रति, पार्टीहरूप्रति, संसदप्रति, व्यवस्थाप्रति, संविधानप्रति। त्यो यो सबै कुराहरू कुल्चेर अगाडि बढाएको छ। उहाँहरूले के स्वीकार्नुहुन्छ अर्को विषय हो होइन। यो अरूलाई दोष लाउने कुरो ठाउँमा खासै देख्दिनँ। तपाईँको छिमेकमा
भएका गतिविधि सँगै टाँसिएको घरमा को पाहुना आइराखेका छ, ती आएका पाहुनाहरू हैन गैर गतिविधिका रहेछन् भने मेरा घरमा असर गर्न सक्छ। डेली त्यहाँ के भइराखेको छ, झै झगडा छ भने त्यो झै झगडा किन यस्तो हल्ला आउँछ भने तपाईले एउटा सामान्य हामी चाहिँ सामान्य मान्छेले त त्यो निगरानी गर्छौँ भने मुलुकको कुरा हो, उनको आफ्नो सुरक्षाका कुरा भनेको अहिलेको घटनाक्रम चाहिँ के सामान्य अवस्थामै भइरहेछ भने तपाईको बुझाइ हो? त्यही त यो त्यो हामी सामान्य मान्छेहरूले त त्यो निगरानी राख्छौँ भने छिमेकीहरूले चासो राख्ने, चिन्ता व्यक्त गर्ने या सहयोग गर्न खोज्ने या आफ्नो अनुकूलता काम गराउन खोज्ने स्वाभाविक कुरा हो। त्यो स्पेस दिने कि नदिने हाम्रो कुरा हो, त्यो गुहार्ने कि नगुहार्ने हाम्रो विषय हो। त्यसकारणले अरूलाई दोष लाउने भन्दा पनि आफूले ऐना हेर्न राम्रो हुन्छ यो विषयमा। त्यस कारणले अब तपाईले अर्को सँगसँगै जोडेको प्रश्न के हो त भन्दाखेरि अदालत प्रतिको विषय मैले बुझेँ र त्यो चाहिँ तपाईको अदालतले जे निर्णय दिन्छ, मैले अघि नै भने यसलाई हामीहरूले यो संस्थालाई बचाएर राख्नुपर्छ, जे आउँछ कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गराउने हाम्रो दायित्व हो र त्यतापट्टि लाग्नुपर्छ। त्यति गर्दा पनि अब संसद पुनर्स्थापना भयो, सरकार बन्यो, एउटा ढङ्गले अगाडि बढ्ला, भएन एकछिन मानिलौँ, भएन निर्वाचनमा जाऊ भन्यो भने अर्को ढङ्गले बढ्ला। त्यो अवधिमा पनि गरेनन् भने हामीसँग थुप्रै बाटाहरू छन्। सरकारलाई कसरी अपदस्थ गर्नुपर्छ, काम जनताका पक्षमा भएन भने सरकारको विपक्षमा कसरी उभिनुपर्छ, हामीहरूलाई राम्रो ज्ञान छ। नेपाली काङ्ग्रेसले त्यो बाटो पनि चुन्न सक्छ। भनेको सरकारको अपदस्थ चाहिँ कहाँबाट हुन्छ? सडकबाट हुन्छ कि सर्वोच्च? संसद नरहिसकेपछि सडकबाटै हुन्छ, यसरी बुझ्नु। सर्वोच्चबाट पनि हुने सम्भावना छ उसो भए? सर्वोच्चबाट चाहिँ कानुनको व्याख्या, संसदको व्याख्या गर्ने थलो भएका कारणले हामीले देख्दाखेरि त्यो प्रक्रिया पुरा नगरिकन निर्वाचन घोषणा भएको कारणले हाम्रो आशा र विश्वास के हो भने संसदलाई मर्न नदिने काम चाहिँ सर्वोच्चबाट गर्छ, सर्वोच्चले चाहिँ अदालतले गर्छ, जब योभन्दा अगाडि पनि गरेका थियो भन्ने विश्वास हो। भनेको त्यो प्रक्रिया फेरि पनि दोहोरिन सक्छ, सर्वोच्चले संसदलाई मार्दैन, सर्वोच्चले संसदलाई ब्युटाउँछ भन्ने तपाईँको एउटा अहिलेको विश्वास। अब त्यो विश्वास कतिको पुरा हुन्छ त्यो अर्को विषय हो, त्यसको छिनोफानो त केही दिनमा टुङ्गिएला, त्यो आफ्नो ठाउँमा छ। हामी बिचमा हाम्रा विश्वासहरू कति जायज छन् या छैनन् भन्ने कुरा त निर्णय गर्ने थलो नै न्यायमूर्तिहरूको काम हो, सर्वोच्च अदालत हो, अदालतहरू हुन्। अब यो अदालतको विषय छाडेर अब कङ्ग्रेसको अदालततर्फ फर्क्यौँ होइन, जस्तो अब महाधिवेशन होइन, तपाईँहरूको महाधिवेशन विभिन्न कारणले सर्दै अब अहिले भदौतिर पुगेको छ होइन। अब असारसम्म चाहिँ क्रियाशील सदस्यता टुङ्ग्याउने तपाईँहरूलाई हम्मी परिरहेछ, 20 गतेकोसम्मको भाका रहेछ होइन, त्यतासम्म पनि तपाईँहरूले यो सदस्यको भाँडबोले अझै मिलाउन सकिरहनु भएको छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले स्वच्छ प्रतिस्पर्धा कसरी गर्न सक्छ भन्ने कतिपयले प्रश्न उठाइरहेका छन्, के भन्नु? मलाई व्यक्तिगत हिसाबमा चाहिँ त सोध्नुहुन्छ भने पक्कै पनि तपाईँले भने जस्तो हामीले समयमा हाम्रो अधिवेशन गर्न सकेनौँ। त्यसका आफ्नै थुप्रै कारणहरू छन्। एउटा पार्टीभित्रका नेताहरूको आफ्नो कारण बन्यो होला, अर्को मुलुकको कारण बन्यो होला। हामीले चाहिँ संविधान निर्माण गरिसकेपछि संविधान कार्यान्वयन गराउने, निर्वाचन गराउने चुनौती हामीमा थियो। यी विभिन्न कारणले हामी आज यहाँ पुग्यौँ। अब हामीसँग त्यो सुविधा पनि छैन कि हाम्रो पार्टीको निर्वाचन नगरेर अर्थात् अधिवेशन नगरेर हामीले उन्मुक्त पाउने हामीसँग छुट पनि छैन। त्यस कारणले यो अधिवेशन जसरी पनि सम्पन्न गर्नुपर्ने छ। यसमा नेताहरू छलफलमा जुट्नु भएको छ र मलाई विश्वास के छ भने म के चाहन्छु भने सकेसम्म छलफलबाट यो सङ्कटका घडीमा एउटा राम्रो निकास निक्लिन सक्यो भने सबभन्दा राम्रो हुन्छ। कार्यकर्ताले पनि त्यो मन पराउँछ। गाउँ गएर फर्किनु भएको म भर्खरै हिजो मात्रै जिल्लाबाट फर्केँ। अवस्था काङ्ग्रेस प्रतिको आस्था चाहिँ वास्तवमा बढ्या छ कि घट्या छ? हैन, आस्था घट्ने पुरै छैन, बढ्ने भन्दा पनि अब यो कम्युनिस्टहरूको सरकार सञ्चालन गर्ने विषयदेखि जनताहरू आजित भएको मैले महसुस गरेँ। मेरो जिल्लामा पनि कोभिडले आक्रान्त छ। यो कोभिडका बिचमा हामीहरूले हाम्रो अधिवेशन कसरी गर्ने, कुन मोडालिटीमा गर्ने या सर्वसम्मत गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने चिन्ता चासो गाउँ गाउँमा सर्वसम्मति त के देखिएला र 7-8 जना 9 जना पुगिसके सभापति स्वाभाविकै हो नि। जति बढी आकाङ्क्षी भयो, आकाङ्क्षीबाट खारिएर आएको नेतृत्वले नै
चाहिँ पार्टीलाई राम्ररी सञ्चालन गर्न सक्छ भन्ने विश्वास पनि हो। त्यसबिचमा नहुने भन्ने पनि छैन। चाहिँ कोभिड भयो, नेताहरू कोण बैठकहरूमा हुनुहुन्छ, छलफलहरूमा हुनुहुन्छ, त्यसबाट कुनै राम्रो निष्कर्ष निक्लिन पनि सक्छ। ल अब चाहिँ अधिवेशनलाई यसरी भनेको यो नेपाली कुरा पनि हुन सक्छ। नेपाली कांग्रेस शंका मात्रै बढी गर्ने, एउटालाई पछारेर आफू अगाडि बढ्ने परिपाटीमा नेपाली कांग्रेस लाग्न खोजिरहेको छ। पछारेर होइन, यो त व्यवस्था, हामी त्यही व्यवस्थामा चाहिँ त अभ्यास गर्न चाहन्छौँ। अघि मैले भने नि कार्यकर्ताले रुचाएको, कार्यकर्ताले बढी मत दिएको व्यक्तिले पार्टी सञ्चालन गर्नुपर्छ भन्ने त हामी त व्यवस्थै बनाएको छौँ त। यो त पछारेर लडाएर धेरै प्रतिस्पर्धी भए हामीले 2टा मात्रै उठ्न पाउने भनेको छैन, तर पनि 3टा मात्रै उठ्न पाउने भनेको छैन। हामीले निश्चित क्राइटेरिया बनाएको छौँ विधानमा, तर निश्चित क्राइटेरिया बनाएका मान्छेहरू, त्यो योग्यता बोकेका मान्छेहरू कसैले पनि दाबी गर्न सक्यो नि त, लाग्न सक्छ नि त, मलाई पनि लाग्न सक्छ नि त। भोलि यो पार्टी चाहिँ अहिले मैले पाएँ भने मैले राम्ररी चलाउन सक्छु भनेर मलाई लागेको थिएन, मैले पनि आफ्नो चाहिँ त क्लेम गर्न थाल्छु नि त। तर पनि विधानमा चाहिँ नेपाली कांग्रेसले अब अलिकति सच्याउनु पर्ने आवश्यकता पनि देखिएको छ। 60 भन्दा माथि 70-80 सम्मको उमेरकाले पनि नेतृत्व लिन खोजिरहेको कुराहरू आइरहेको छ। यस्तो प्रचारबाजी गर्ने कुरामा खासै तुक्छ जस्तो मलाई लाग्दैन। किनभने भनेको नेतृत्व चाहिँ एउटा जुन समय छ त्यो समय होइन, त्यसो होइन, जो कोही पनि हुनसक्छ क्या। 30-40 वर्षको उमेरको लिडरले पनि पार्टी सञ्चालन गर्न सक्छ। 85 वर्ष पुगे पनि सक्छ। त्यो त कार्यकर्ता माथिको विश्वास जित्न पर्यो नि, होइन सक्ने। अब उमेरका कुरालाई धेरै जोडेर संसारभरिको प्र्याक्टिसलाई हेऱ्यो, हाम्रै देशमा हेऱ्यौँ भने पनि पाइँदैन। तपाईँको 22-24 वर्षको, 50 वर्षकै, 30 वर्षकै व्यक्ति पनि चाँडै मृत्युवरण गरेका छन्, होइन, बिरामी छन्। त उमेरकै कारण मात्रै त मानसिक रूपले कति स्वस्थ छ, उसको एक्टिभिटी कति स्वस्थ छ, त्यो पो हेर्नु पर्यो त। भनेको उमेरै जोडिरहनु पर्छ। नेपाली कांग्रेसले जसरी हाँकिरहेछ त्यही पुनरागमन हुँदाखेरि पनि केही फरक पर्दैन। अहिले म तपाईँलाई अहिले भन्छु, गत महाधिवेशनमा उठेका 3 जना व्यक्तित्वहरू हुनुहुन्थ्यो, जो एकजना अहिले सभापति हुनुहुन्छ शेरबहादुर देउवा, रामचन्द्र पौडेल वरिष्ठ नेता हुनुहुन्छ, कृष्ण सिटौला पूर्व महामन्त्री हुनुहुन्छ। त उहाँहरू अहिले पनि कुनै युवाभन्दा कम त हिँडडुल गर्नु भएको छैन, जहाँ पनि कार्यक्रममा पुग्नु भएकै छ, आफ्ना कुराहरू राख्नु भएकै छ। अझ युवाहरूभन्दा बढी बिहानैदेखि उठेर आफ्ना दैनिकी गतिविधिहरू गरिराखेको पाइन्छ। त यसमा के कमी भयो? खालि कुरा के हो भने अरू त्योभन्दा हामी सक्षम छौँ, अब तपाईँहरूले चाहिँ अभिभावक बनिदिनुहोस् भन्ने तल्लो तहको नेताहरूको आवाज आयो भने त्यसलाई पनि त नराम्रो भन्न सकिएन। 74 को चुनावमा कांग्रेसले जति अब्जस पायो त्यो चाहिँ अब नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज त पक्कै पनि त्यसमा चाहिँ यसमा दुईमत छैन। के पनि छैन भनेपछि अहिलेको नेतृत्वले पार्टी राम्ररी सञ्चालन गर्न सकेन, अहिलेको नेतृत्वले चाहिँ त निर्वाचनलाई परिणाममुखी बनाउन सकेन, त्यसकारणले नेतृत्व परिवर्तनको आवश्यकता भयो र चाहिँ सिनियर लिडरहरूले अब अभिभावक त भूमिका निर्वाह गर्नुपर्छ भन्ने केही कोणबाट केही आवाजहरू आएका छन्। नेपाली कांग्रेसको साग गुमेको छ, त्यो साग म जोगाउँछु भनेर कम्मर कसेर अब उहाँहरू के भनिरहनु भएको छ? होइन, हामी सबल छौँ, शेरबहादुर दाइ भनिरहनु भएको छ, दुई चरण त 2 पटक त विधानले दिएको छ, म त्यति काम गर्न सक्षम छु, म तयारी गरिराखेको छु भन्नुभएको छ। रामचन्द्र दाइ के भनिरहनु भएको छ? म योभन्दा पहिले निर्वाचित हुन सकेन, म पार्टी सञ्चालन राम्ररी गर्न सक्छु भन्नुहुन्छ। कृष्ण दाइ त्यही भनिरहनु भएको छ, गोपालमान दाइहरू त्यही भनिरहनु भएको छ। र अरू धेरै छन् नेतृत्व लिने, अरू महामन्त्री शशाङ्क कोइराला, हजुर महाधिवेशनले छिनोफानो गरेर शशाङ्क कोइराला के भनिरहनु भएको छ भने होइन यो पार्टी धेरै गुट भयो, म गुटलाई चाहिँ मिलाएर गुट रहित पार्टी निर्माण गर्छु, यसका लागि म तयार भएको छु भन्नुभएको छ। प्रकाशमान दाइ हुनुहुन्छ। हजुर, हामीसँग समय सकिएको छ। विमल धेरैजना आकांक्षी हुन्छ, आकांक्षीलाई मिलाउने काम पनि 8 जना हुनुहुन्छ। अब कांग्रेसलाई छिन्न भिन्न भन्दा पनि एकत्रित पार्ने काम तपाईहरुको हो। यो एकत्रित पार्ने काममा तपाईहरु आन्तरिक विषय हो।
लाग्नुहोस्, हाम्रो शुभकामना छ। स्टुडियोमा आइदिनु भयो, एबी न्युज खबरका दर्शकको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद नयनजी, तपाईँ र तपाईँ मार्फत हामीलाई सुनिरहनुहुने हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई धन्यवाद, नमस्कार। दर्शक हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अनि पूर्व मन्त्री दीपक खड्का। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।